हिन्दू ग्रन्थहरूमा विवाहको समयमा मंगल मन्त्रका साथ वरले वधूलाई पोते लगाइदिएर विवाहको मंगल कार्य गर्ने परम्परा छ। पीड़ा कम गराई शान्तिका लागि घाँटीमा पोते लगाउने संस्कार बनेको हो। पोतेले शीतलता प्रदान गर्ने विश्वास रहेको छ। शास्त्रीय मान्यता अनुसार मंगल कार्य भएकाले मंगलकारक सूत्रका रूपमा पोते लगाइदिने प्रचलन बनेको हो। इन्द्रचोक स्थित यो बजार पोतेका लागि प्रसिद्ध छ। श्रावण पर्व होस् या तीज पर्व, इन्द्रचोकको यो बजारमा पोते किन्ने महिलाहरूको सधैँ भीडभाड लाग्ने गर्छ। उक्त बजारका सञ्चालक पनि मुसलमान हुन्। नेपालमा मल्लकालदेखि नै कश्मीरी मूलका मुसलमानहरू भित्रिएका हुन्। इतिहासकारका अनुसार 16 शताब्दीदेखि भारतबाट व्यापारिक प्रयोजनका लागि मुसलमानहरू नेपाल आउन थालेका हुन्। त्यसरी काठमाडौँ आइपुगेका केही मुसलमानका वंशजहरू अहिले पनि हिन्दू महिलाहरूले सौभाग्यको प्रतीक मानेर लगाउने चुरा र पोतेको व्यापार गर्छन्। आफ्नो पुर्ख्यौली व्यवसायमा युवा पुस्ता पनि संलग्न छन्।